Hey, what's up folks? धेरै दिनपछि फेरि मेरो हातमा 4K क्यामेरा पऱ्यो आज. आज यो क्यामेराबाट स्पेसल चिजहरू देखाउनको लागि म फेरि आएँ. एक महिना भयो लगभगै मैले मेरो क्यामेरा गोप्रो नचलाएको. आज चाहिँ यस्तो एउटा माहौल बन्यो होइन. लगभगै 10-12 दिनदेखि लिएर मेरो यहाँबाट लगभग 2 माइल उता जान्छ एउटा मेला लागेको छ अरे. सायदै मैले पहिलाको ब्लग पनि बनाएको थिएँ, सेम हुनसक्छ, तर यसपालिको चाहिँ मेला अलिक एक्स्ट्रा छ. भन्छन् फुलहरू एकदम फुलेको छ, जस्तो नेपालमा मेलाहरू लाग्छ नि गाउँघरतिरको मेला, त्यस्तै अमेरिकामा पनि मेला लाग्छ यहाँ. अनि त्यो मेलाहरूमा यिनीहरू कस्तो गर्छन्, जस्तै हामी के गर्छौँ आज, इन्जोय के, जस्ट इन्जोय मात्रै गर्नु लाग्छ. आज शनिबारको दिन हो, डेट भन्ने हो भने 19 मे. आज भाइसँग जाँदैछु म, भाइ भन्नाले ट्याक्कै कन्फर्टेबल भाइ, F8 गो बियोन, F8 भाइ छ, FI इन्जिन जस्तै छ. यो चाहिँ मेरो कन्भर्टेबल साइकल हो, यो चाहिँ बाइक भन्छ यहाँ चाहिँ. यो पहिला पनि देखाएको थिएँ मैले, स्पोर्ट हेल्थको लागि नै, एक्सर्साइज पनि हुने. आज जिम पनि गइएन, आज चाहिँ गाडीलाई चाहिँ मैले रेस्ट छोडेको छु, गाडी रेस्ट गर्छ. आज भाइले मलाई डुलाउँछ. आज यो बाइक भन्नाले साइकल भनौँ होइन, किन भन्दाखेरि अमेरिकामा साइकल भन्दैन कि बाइसाइकल भन्छ ब्रिटिस इङ्ग्लिसमा, अमेरिकन चाहिँ बाइक नै भन्छ यसलाई. र हाम्रो जुन नेपालको यथार्थ बाइक हुन्छ त्यसलाई चाहिँ मोटरसाइकल भन्छ यहाँ. ओके, अलराइट, यति भन्दै म अब यहाँबाट 2 माइल, 2 माइल मतलब 2.5-3 किलोमिटरको हारिमा होला त्यो मेला चाहिँ. त्यो मेलामा कति क्राउड छ, त्यहाँ चाहिँ कस्तो पुरै ब्यान्ड बाजाहरू के छ, त कस्तो हुँदो रहेछ त अमेरिकाको मेलाहरू. विदेशमा नेपालमा बसेर खाटमा सुतेर हेर्छ नि मान्छेहरू, के भन्दो रहेछ यसले, कस्तो रहेछ मेला, हेरिदिउँ त. आजको यो ब्लग चाहिँ त्यतिलाई मात्रै है, त हेर्दै जानुहोस्, म बाटो देखाउँदै गर्छु. मौसम चाहिँ हेरौँ, अस्ति हिउँ परेको थियो, अहिले पुरा समर लागिसक्यो, मान्छेहरू मासु पोलेर खाँदैछन् एक ठाउँमा, रुखहरू पुरा भरिसक्यो, अस्ति नाङ्गो रुख थियो यिनीहरू, अहिले फुलै फुलको मौसम. तिमीलाई खासमा भन्ने हो भने यो फेस्टिभलको नाम चाहिँ लाइलक फेस्टिभल हो, फुलै फुलको, फुलै फुलहरू सजाएको हुन्छ. यो लगभगै 10,000 भन्दा बढी प्रजातिका के भन्छ त्यसलाई, प्रजातिका चाहिने आयुर्वेदिक चिजहरूदेखि लिएर फ्लावरहरू त्यहाँ प्लान्ट गरेको छ क्या. त्यो त्यत्रो ठुलो एउटा हाइल्यान्ड पार्क भन्छ त्यसलाई, भयङ्कर ठुलो पार्क हो. आज त्यो पार्क चाहिँ म भिजिट गर्छु र तपाईँहरू मेरो क्यामेराबाट चाहिँ आज अमेरिकाको दृश्यहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस्, खुसी हुनुहुन्छ, दुःखी हुनुहुन्छ, आफ्नो ठाउँमा छ, यो भिडियो हेरेर मजा गर्नुहोस् है त. एकछिन, 3 घन्टाको फिल्म हेर्नुभन्दा 20 मिनटको ब्लगले पनि तपाईँलाई धेरै कुराहरू सिकाउँछ यहाँ. लेट्स गो. भन्दै गर्दा म यात्रामा लागेको छु, ब्रेक चाहिँ अगाडिको छैन होइन, पछाडिको चाहिँ ब्रेक राम्रै छ, अगाडिको चाहिँ कम छ. यो चाहिँ मेरो घरको वरिपरिको कलोनी एरिया हो. हेलमेट लाउन अलिक झ्याउ लाग्यो, टुप्पी बाँधेको छु, यी इलेक्ट्रिक बाइकहरू यहाँ चढेर आएको छ. वाह, घरहरू फुलहरू कस्तो फुलेको छ, फुलै फुलको मौसम तिमीलाई, यस्तो सेतो फुलहरू यस्तो फुलेको छ त्यहाँ त. यस्तो कति छ, कति किसिमका फुलहरू हुन्छन् त आज सबैहरू. चिसो हावा क्या, मजा भइरहेको छ. बाइकको स्पिड चाहिँ, ओ कम अन बडी, हस्किरहेछ ए, हस्किरहेछ होइन कुकुर चाहिँ. एकछिन यहाँबाट चाहिँ अब मैले पारी जानुपर्छ, तर म यहाँबाट जानुपर्ने, यहाँबाट गइएन. वाह, कस्तो दामी मौसम, घाम पनि लागेको छ. 5:30 बजे रातिको 9 बजे, 9-10 बजेसम्म घाम लाग्छ यहाँ, त्यो सुन्दा अचम्मै लाग्छ. म इलिगल काम चाहिँ गर्दिनँ, तर पनि यहाँ एउटा बाटो काटिदिन्छु है त. हाम्रो साइकल लेन यस्तो हुन्छ, अब साइकल लेन आउँछ है, साइकल लेन कस्तो दिएको हुन्छ यताउता जाने. ल अब म यताबाट यता निस्किन्छु, साइकल लेन छ यहाँनिर छ, यस्तो छ यहाँको साइकल लेन चाहिँ, कार हिँड्ने लेन चाहिँ उतापट्टि, यो चाहिँ मेरो साइकल लेन हो. नेपालमा यस्तो साइकल लेनहरू कता कता बनिरहेछ, यहाँ पनि अमेरिकामा चाहिँ यस्तो छ है साइ. यहाँ चाहिँ फेरि कार हिँड्न मिल्दैन, यी साइकलकै हो. लेट्स गो. अब चाहिँ म त्यो क्राउडमा पुगेपछि देखाउँछु त्यहाँ यसो केही इन्टरटेन के छ त. आजको ब्लग चाहिँ फुलै फुलको मौसम तिमीलाई, लाइलक फेस्टिभल, हाइल्यान्ड पार्क, न्युयोर्क है त. एउटा कुरा नि, 1 वर्षमा 1 साइकल चाहिँ नचलाउनु पर्ने रहेछ.
किन भन्दाखेरि टिग्रा दुखेर ओ माई गड हास्टै गाह्रो भयो, फेरि उकालो उकालो छ यहाँ, ऊ केटीले त उडाएर गइरहेको छ त भयो, आमामा म भन्दा पावरफुल त केटी पो रहेछ त, फेरि उसको साइकल चाहिँ स्विम साइकल हो क्या त्यो चाहिँ, मेरो चाहिँ फेरि यो स्पोर्टी भएर टायर मोटो छ यसको, यसलाई ग्रिप दिन गाह्रो हुन्छ, त्यसको चाहिँ टायर एकदम पातलो छ, भन्दै गर्दा एउटा हन्टिङ हाउस जस्तो घर देखियो है, हन्टिङ हाउस हुन्छ नि ऊ, तर यहाँ यसरी देखाउनु मिल्दैन, भूतघर जस्तै छ त्यो घर चाहिँ, फुलहरू कस्ता कस्ता फुलिरहेको छ यहाँ, यहाँ पनि फुल फुलिरहेको छ, धेरै पछि ब्लग बनाउँदाखेरि धेरै कुराहरू एकैचोटि भनौँ भनौँ लाग्ने होइन, एउटा कुरा भन्न मन छ नयाँ मेरा सब्सक्राइबर साथीहरूलाई धेरै धेरै धन्यवाद, तपाईँले मेरो ब्लग कन्टिन्यू हेरिदिनु भयो, मेरो आवर पनि घटिरहेको छ, हुस्की कुकुर आयो है, हेलो हुस्कीको अनुहार कस्तो हुने क्या कुकुर, खैरे खैरे आँखा होइन कुकुरका पनि, मान्छेभन्दा धेरै दिमाग हुन्छ यी कुकुरहरूको, अलराइट त्यो भन्दै गर्दाखेरि मेरा जो नयाँ सब्सक्राइबरहरू छन् बढिरहेछन्, र अर्को कुरा जसले मेरो भिडियोहरू धेरै हेर्नुहुन्छ होइन, मैले एभ्रिडे हेर्न मिल्छ क्या मेरो कतिले मेरो भिडियो हेऱ्यो भन्ने, त्यो हेर्दाखेरि अहिले 1000 आवर फाइनली खुसीको कुरा छ, 1000 घन्टा मेरो अस्तिको रिबुट भयो, नत्र अहिलेसम्म मेरो धेरै हुन्थ्यो होइन, तर अस्तिको रिबुट भयो क्या मेरो युट्युब चाहिँ, यो महिनादेखि मात्रै आवर काउन्ट हुने भयो, 4000 आवर पुर्याउनु पर्छ, त्यसपछि मात्रै पैसा आउन सुरु हुन्छ, अस्तिको मेरो घन्टा चाहिँ सबै खै के भयो, एकाउन्ट त ठिकै थियो होइन, या यिनीहरूले युट्युबले केही गेम खेल्न आँटे है थाहा भएन, मलाई अहिलेसम्म पैसा दिनुपर्ने हो, पैसा दिने कुरा गरेन, अब हेर्छु आज म देखाउँछु अथवा नेक्स्ट टाइम देखाउँछु मेरो युट्युब च्यानलमा के भइरहेको छ, किन मोनिटाइज भइरहेको छैन भन्ने कुराहरू, मसँग पर्याप्त रूपमा आवर पनि थियो, सब्सक्राइब पनि छन् होइन, लगभगै भएर पनि मलाई किन यस्तो गऱ्यो यसको बुझ्नुपर्छ, अब मैले अस्ति कस्टमर सर्भिसमा चाहिँ भनेको थिएँ, ट्याक्स गरेको थिएँ अनलाइन चाहिँ, उसले उताबाट भनेको थियो कि कन्टिन्यू ब्लग हाल्नुपर्छ अरे, कन्टिन्यू युट्युब भिडियो गर अनि हामी प्रमोट गरिदिन्छु भन्छ, नत्र प्रमोसन नदिँदो रहेछ, ओके यो भयो युट्युबको कुरा, हाम्रै कुरा गरौँ, लगभगै यहाँबाट अब 1 किलोमिटर होला, अब यस्तो छ अमेरिकाको चर्चहरू, यो चर्च हो, यो हाम्रो मन्दिर जस्तै, फर्स्ट चर्च अफ क्राइस्ट साइन्टिस्ट यी यहाँ लेखेको छ, यस्तो छ यहाँ चर्चहरू, सरसफाइ धुलो धुवा भन्ने कुरा हाम्रो मेयर बालेनजीले सायदै विदेश घुमेर होला अहिले सरसफाइ गर्दै हुनुहुन्छ, यस्तो छ यहाँको सरसफाइ, माटो त यो धरतीमा नभएको होइन तर पनि यी आनन्दै छ यहाँ, रुख बिरुवाहरू कस्तो रोपिरहेको छ वरिपरि, अलराइट त्यो भन्दै अब स्पटमा पुगिसकेँ है म लगभग, ओ के हो यो स्क्वायरल, स्क्वायरल यार आइज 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 आइज, तर कस्तो मान्छेसँग आइज आइज, कमान कमान, ऊ स्क्वायरल यहाँनिर खाइरहेको छु, भागिरहेको छैन क्या, पालेको रहेछ जस्तो लाग्यो है यो, ऊ गयो एउटा, अलराइट साइकलको स्पट भेटाइसकेँ, साइकल राख्ने यस्तो रहेछ, अब यहाँ लक गर्छु साइकललाई हेलमेटलाई, यस्तो छ मेलाको कन्डिसन यहाँदेखि, यहाँ ब्याग स्याग के चेक गर्छ होला, यहाँ सेक्युरिटी चेक हुँदो रहेछ, अब यो मेलामा इन्ट्री गर्छु, पुलिसहरू यहाँ पुरा लाइनअप छन् एकदमै बवाल छ, अब भित्र गएर भित्र देखाउँछु, पहिला साइकल लक गर्छु है त, ओके अहिले सेक्युरिटी चेक हुँदैछ, बिना सेक्युरिटीको चेकको चाहिँ यहाँभित्र एन्ट्री गर्दैन, किनभने यहाँ मान्छेले जे पनि गर्नुसक्छ, त्यही भएर यहाँ सेक्युरिटी चेक भइरहेको छ, यहाँनिर सेक्युरिटी चेक सकिसकेपछि अनि मात्रै भित्र एन्ट्री हुन्छ, ओ माई गॉड क्या खतरा सेक्युरिटी चेकअप के, अब मेला सुरु भयो, जस्तै के हो यो बच्चाहरूको खेल्ने, तर यो कन्ट्रीमा सेक्युरिटी भएन भने यहाँ फेरि जे पनि हुनसक्छ है, त्यो पनि एउटा कुरा हो, के रहेछ त यहाँको माहौलहरू, सिनेमन रोस्टेड आलमन्ड, झाडी जङ्गल यस्तो रहेछ यहाँ एकदमै ग्रिनरी, फ्री एन्ट्री अरे के हो यो एन्ट्री एन्ड फ्री एन्ट्री एन्ड विन, आज केही गेमहरू खेल्नुपर्छ यहाँ, यहाँहरू पपकर्नहरू खाइरहेको छन् यहाँ,
भरे आउँदाखेरि यहीँ हो मेरो आम्मामा पपकर्न $7 को $12 को जम्बो पपकर्न मकै भुटेको कति धेरै मकै खाइरहेको छ ब्यान्ड बाजाहरु पनि आएको रहेछ के अरे यहाँ बिजनेस गर्नको लागि मेला भनेको जहाँ पनि एउटै हुँदो रहेछ कि अस्तिको पालामा चाहिँ यहाँ लगभगै ओहो यो त सबभन्दा अग्ली आइमै गयो है ऊ 10 फिटको होला यसै खानेकुराहरू विदेशी लाइफ यस्तो हुन्छ है आफ्नो स्टाइल हो मान्छेको होइन तर मान्छेको फेस त देखाउनु हुँदैन प्राय के खाउँ त म अब आज यहाँ विश्व यहाँ छ क्या दुनियाँ छ एउटा नेपाली पनि रहेछ खोइ आमा हुँदैछ ऊ आएछ यहाँ यो यो च्याउ भुटेको जस्तै छ त यो लोकली रहेछ यो बनाएको यो फ्रेन्च फ्राई प्राइजहरू यहाँ छ के खाने अनियन रिङ्स मजेला स्टिक उयो अरे कपालहरू मान्छेहरूका स्टाइलहरू अनेक अनेक किसिमको पहिला त्यो बारमा यस्तो झुन्डिने टाइपको थियो आज भयो भने त्यो झुन्डिनु पर्छ जस्तो लाग्यो हिजो सुने सुतेकै छैन हिजो के रहेछ अर्को गल्ली देखाउँछु है त यहाँ अब मान्छेहरू सब मलाई हेर्नु थाल्यो कि मलाई छिटै नोटिस गरिहाल्छन् क्यामेरा बोकेपछि मेलामा राम्रो कुरा के छ भने बाथरुमहरू चाहिँ यहाँ बनाइदिया हुन्छ है यिनीहरू चाहिँ बाथरुम हो निलो यतापट्टि बारबलमा झुन्डिने थियो आज छ कि छैन ए रहेछ रहेछ यो मान्छेले यो स्पोर्ट चाहिँ यहाँ राखेकै रहेछ यहाँ पिट द बार यो बारमा झुन्डिने झुन्ड्यो भने पैसा दिन्छ कति छ $10 for 150 win $10 खर्च गर्ने 150 जित्ने झुन्डिने मेन 2 मिनट लेडिज 90 सेकेन्ड यो यो बार चाहिँ चिप्ली नै बनाएको हुन्छ कि यिनीहरूले सेम स्पट रहेछ यिनीहरूले पहिलाको जस्तै सुषमा कार्की यस्तै गयो है एउटा भयो घरको विकहरू लगाएर हिँड्दा जिन्दगी त पुरै हिलेमै गरे रहेछ एउटा चिसो बियर खाएर बस्नु बस्नुहोस् भइरहनु क्यापे दाजुभाइ पनि आए के हो यो 546 चिकन रेट त धेरै टाढा आइसक्यो वरिपरि अब मेला भएको ठाउँमा आइपुग्यो यहाँ मोडलहरू खै के यहाँ सिङ्गिङहरू चलिरहेछ यहाँ अमेरिकाको मेला हेर्नु है त Yeah.
छु म अब त लास्टै गर्मी भयो यहाँ जिन्दगी त यहाँ पो रहेछ त आएको लास्टै गर्मी भएको अवस्था होइन एउटा चिसो खानु पऱ्यो भने कति रहेछ त्यहाँको चिसोको प्राइस पनि हेरौँ है त कति लाँदो रहेछ लाइन लाग्नुपर्ने रहेछ हातमा ऊ हान्नुपर्ने रहेछ यहाँ चिसो बेचिरहेछ छेनिसी रहेछ खानु र यो एउटाको एक गिलासको चाहिँ $60 रहेछ के खानु र एउटा चिसो होइन भनेको कति रहेछ हेरौँ है त एक गिलास खान्छु आई आई निड वान अफ द क्लास द जेनिसिस ओ ब्यान्ड चाहिन्छ अरे नि त आइडी दिनुपर्ने रहेछ I can walk around, right? With this? Okay. All right. हातमा चाहिँ यो लगाइदियो यो लगाएपछि के हुन्छ भने यसले बियर खाएको छ भन्ने कुरा बुझ्यो यहाँबाट यसले चाहिँ यो खाएको छ भने यस्तो ब्यान्ड चाहिँ दियो रहेछ यो भएपछि यो मान्छे अलि नसामा छ अलिक टाढा बसौँ भन्नु खोजे होला All right, हेरौँ अब यहाँ आइहाल्यो अब स्विट खानुभन्दा चिनी पानी खानुभन्दा बरु एउटा टक्क बियर खाउँ अनि त्यसपछि वाक राउन्ड गरौँ वाइन पनि पाउँछ वाइनका बोटलहरू यति सकिसक्यो यहाँ हेर्दैछ होली हिल भेनियर्ड वाइन $8 रहेछ ओके यही खाइदिउँ क्या हो भाइ पाइनएप्पल ब्ल्याकबेरी पाइनएप्पल ब्ल्याकबेरीवाला वाइन सुसी चाहिँ $12 रहेछ पाइनएप्पल ब्ल्याकबेरी भने कस्तो होला यो तिमीहरूको आफ्नै एउटा ब्रान्ड रहेछ क्या जम्मै यदि यहाँ सकाइसक्यो Pineapple blackberry flavor wine? Yes. Okay. You can mix them together. Yeah, mix it up. Can I have one Cash of those? Only. Yes. Cash only? Okay. Yep. मैले त पाइनएप्पल ब्ल्याकबेरी वाला मागे के क्यास मात्र लिदो रहेछ
yung gilas sa bar. Can I have a lid, please? We don't have lids. You don't have a lid? No. Okay. Thank you. You're welcome. Love pineapple, blackberry ko juice layo. Yo say wine sushi are. Ek thau ma basera khau hai ta yaha dherai public haru cha. Ke rahe chha esko taste? Aba utya jungle ma basera khanu parcha. Jungle ma baithkar karenge mangal. All right. Where am I going to go? Manche suti raha chhan ta yaha sabai. Okay. Kahan basne? Kahan basne? Kahan basne? Spot ai paina ta maile. All right, ma yaha basnu. Just security cha khatra chha ke. Mero face matra aira hola kina bhanda kheri yo video banauda kheri u bhako haina ki maile aafno face matra nikaleko hai. Yo aru ko face bhayena feri discuss huncha haina. Yahi basu hai. Ke ho yo? Yahi rakhchu. Yahi basu. All right. Let's. Oh, hi. How you going, mister? Hey, dude. Saying hi. Hi. All right. My buddy's right here. Say hello. Hello. Nice. Yesko chhora raicha khairiko dalle chhora haina. Thik chha ma yo camera yaha rakhchu stand chha mero camera ko. Kasto dekhirahe chha comment garnus yo vlog chai. Aajako yesto entertain vlog ho. All right. La pineapple berry chai kasto raicha heru hai ta. Wait a minute. Okay. Esko taste kasto chha bhane takkai pineapple ke taste aayo. Pineapple juice jasto lagyo. Tara usle esma alcohol pani haleko bhandai tara tesko alcoholic jasto malai feel bhayena. Ekdam soft cha sweet cha. तर चाहिँ रिफ्रेशिङ चाहिँ गर्यो है यसले रिफ्रेशिङ चाहिँ गर्यो एकदमै आँखामा पुरै त्यो गर्मीले आँखाबाट शुद्ध पुरै पसिना पसिना आइरहेको थियो चियर्स आजको जिन्दगी चाहिँ यही छ अमेरिकाको मेला कस्तो लाग्यो देखेर त्यहाँ भित्र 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 धेरै भिडभाड छ होइन भिडभाड भएको ठाउँमा के जानु हेर्नुहोस् है यता बच्चाहरूको नानीहरूको खेल्नेहरू बनाएको छ ऊ बच्चाहरू खेलिरहेको छ उताउता के बनाइरहेको छ मजाले ढुक्क तरिकाले सायदै हाई हाई भन्दैछु बच्चाले हाई हाई वान सेक ह्यान्ड हाई फाइभ Oh yeah, high five. High five. High five. No, high five. Okay. Got you, man. No problem. Let's go. Bye bye. He's a nice buddy. Bye bye. Have a good one. Yep, you too. Keda ramro raicha. Ghorle chhoro paecha ke yesle ghorle chhora huncha ni ke bhancha. Tupi hataunchu la. Tupi hataera kasto dekhcha. Kapal adi thulo bhayo kapal kaatnu parne. कपाल काट्नु यस्तो देखिरहेको छ नुहाएर आएर पनि होला होइन घोरले छोरो पाएको रहेछ मरोले ओके अलराइट यो राउन्ड सकेपछि त्यो अघितिर त्यो बार यस्तो के भन्छ त्यो एउटा बार छ नि ब्यारबल बार चाहिँ झुन्डिनेमा दुई मिनट झुन्ड्यो भने 150 हो 10 डबलतिर 140 हो फाइदा तर के हुन्छ भने तिनीहरूले पाउडर लगाएको हुन्छ क्या चिप्लिने चिप्लिने बनाउँछ पोहोर साल चाहिँ म लगभगै डेढ मिनट झुन्डेको हो 30 सेकेन्डले चाहिँ हात चिप्ल्यो क्या पाउडर हुन्छ यसो ट्विस्ट हुन्छ क्या त्यो बार चाहिँ त्यहाँ जान मन छ त्यहाँ पनि भित्र उस्तै हो मलाई चाहिँ लास्ट चाहिँ अल्छी लाग्यो होइन म चाहिँ निस्केँ यहाँबाट बाहिर धेरै कहाँ हो यहाँ बाहिर निस्किने थ्याङ्क यू फर जोइनिङ अस
मैले जानुपर्ने उता हो, निस्किनु पऱ्यो भनेको। यहाँ चाहिँ अब गिटार त खतरा रहेछ, यहाँनिर पुरा गिटार बनाएर रहेछ। आजको यो मेला देखेर कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोस्, मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर सब्सक्राइबर मैले भनिरहनु पर्दैन, तपाईँ आफै गरिहाल्नुहुन्छ जस्तो लाग्छ। आउने दिनहरूमा अब समर लाग्यो, अब कहाँ कहाँ जानुपर्छ, के हुन्छ तपाईँले रमाइलो गर्नको लागि र मलाई पनि क्यामरासँग रमाउनको लागि आगामी आउने दिनहरूमा नयाँ नयाँ ब्लग आउँदै गर्छ। यति भन्दै म लगभग अब मेरो स्पटमा जान्छु, यानि कि मेरो घरमा। तर मेरो साइकल चाहिँ कहाँ गयो त्यो खोजेको छैन है, मैले खोज्दैछु। साइकल चाहिँ कहाँ छ मेरो? पुलिसहरू यस्तो हुन्छ यहाँको, आफ्नै पुलिसहरू लाइट छ, फ्ल्यास लाइट बालेको हुन्छ। मैले साइकल कहाँ राखेँ? लगभगै ऊ त्यो रातो बिल्डिङको छेउमा राखेको जस्तो लागेको थियो, यतै हुनुपर्छ। फेरि यहाँ एउटा कुरा के छ भने एउटै जस्तै लाग्छ क्या जहाँ पनि, त्यही भएर स्ट्रिटको नामहरू पत्ता लगाउनुपर्छ। यति हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू आएको छन् तर पनि स्ट्रिट कस्तो क्लिन छ क्या यहाँ नेपालमा। भइदियो भने त पुरै जताततै फोहोर भइसक्यो, यहाँ चाहिँ एकदम म्यानेज गरेको हुन्छ। यो बच्चाहरूको खेल्ने यहाँ छ ऱ्याट रेस, यहाँबाट छिर्दो रहेछ। रमाइलो भएको छ, चिसोसो खाइयो, बच्चाहरूको खेल्ने यहाँ रहेछ। यहाँबाट बाइकमा सिधा घर जाने, एकछिन रेस्ट गर्ने। अब आजको दिन यस्तै हो, अब यो ब्लग चाहिँ आउँदै गर्छ। अस्ति अस्ति बिजी भएर बिएमडब्ल्यू कुदिरहेको छ रोडमा, ऊ सरर तरिकाले यी बन्दुक हानेर निकाल्ने खेलहरूको यहाँ छन्। बुढाबुढा पनि जाँदो रहेछन् त्यो बच्चा खेल्ने। अलराइट, अब बाँकी यहाँबाट निस्केपछि बाटोमा देखाउँछु के छ, के को माहौल रहेछ, त्यही अनुसार हुन्छ, नत्र ल ब्लग एन्डिङ पनि हुनसक्छ। कस्तो लाग्यो आजको लाइलक फेस्टिभल, यहाँको अमेरिकाको मेला चाहिँ कमेन्ट गर्नुहोला। अघि म यहीँबाट गएको, बाइक छ यहाँ छ। राइट, कसैले बाइक त चोरेन नि मेरो, यस्तो गर्दैन। ओके, बेबी चाहिँ यहाँ जस्ताको त्यस्तै बसिरहेको छ। अलराइट, अब यहाँबाट लेट्स गो अन्ततिर। ओ, तिग्रा दुख्यो, घर जाँदैछु। अल्छी लाग्यो, त्यहाँ मेला मान्छे भिडभाड धेरै, त्यो पाइनएप्पलको जुस दिएर त्यसमा के हालेको रहेछ, धेरै गुलियो पनि भयो, हल्का रिफ्रेस पनि गर्यो। ओ, के हो त्यो गएको सेट, म त त्यस्तो पो किन्न चाहन्छु त। एउटा चक्कामा गयो मान्छे उडेर। ओ डेम, द्याट इज प्रिटी गुड। हेर, बाइकको भन्दा बढी स्पिडमा गयो सेट, के हो त्यो? कमेन्ट गरौँ है। एउटा चक्कामा उडेर गयो मान्छे, एउटा मात्र चक्का, एउटा मात्र सिट, ड्याम। ओहो, गुडीले क्या ब्रेकलाई मजा भइरहेको छ अहिले, ओह्रालो आयो अब, ओह्रालोमा जिन्दगी यस्तो छ। ब्रेक फरि एक हात मात्रै ब्रेक छ, अर्को हातमा ब्रेक छैन, लाग्दैन क्या स्पिडमा भइरहेको छ। रमाउनुहोस् एक्लै भए पनि जिन्दगीमा, विदेशमा सारा तनावहरू बिर्सेर एक दिन रमाउनुपर्छ एक्लै यसरी। म त त्यही गर्छु। ऊ, के गयो यहाँ जङ्गलभित्र, हरायो जस्तो। अघि दुःख थियो, अहिले एउटा डाइलग भन्नु मन लाग्यो मलाई। त्यो डाइलग के छ भने, अघि आउँदाखेरि मलाई यहाँ उकालो उकालो परेको थियो होइन, त्यसलाई म यसरी लिन्छु। जिन्दगी कठिनाइ थियो अघि आउँदाखेरि, तर चुचुरोमा पुगिसकेपछि सफलता पाइसकेपछि ओह्रालो रहेछ क्या यसरी, इजी क्या। यसको मतलब पैसा कमाउन गाह्रो हुन्छ, कमाइसकेपछि चाहिँ
इजी हुन्छ भन्ने कुरा चाहिँ मैले लिएँ है त्यो कुरालाई। यति भन्दै अहिले ओह्रालो आरामको जिन्दगी जिउँदैछु म यहाँ, यो साइकल लेन पल्लो चाहिँ कारको लेन। यस्तो एउटा स्पटमा आइपुगेँ होइन, मेलाबाट घर नजिक आएको, यहाँबाट चाहिँ डाउन टाउन सिटी रचेस्टरको भ्यू देखिन्छ क्या यो पुलबाट। यतापट्टि चाहिँ हाइवे छ, पुल टाइमिला यहाँ छ, यहाँ टक्कै म सिटीको भ्यू देखाइदिन्छु है त। यो हो रचेस्टर, यहाँको सानो सिटी हो, अब नेपालको कम्पेयर गरौँ त ठुलै हो होइन, अमेरिकाको न्युयोर्कको चाहिँ तेस्रो ठुलो सहर हो यो आफ्टर न्युयोर्क सिटी होइन, त्यसपछि बफल्लो, बफल्लो सिटी पछि रचेस्टर, यसपछि चाहिँ अर्को आउँछ के हो सिराक्युस अनि बिङ्गहम्प्टन के आउँछ, यो तेस्रो ठुलो सहर हो न्युयोर्कको, यो डाउन टाउन हो यो पुरै। दृश्य दामी देखिरहेको छ, कस्तो दृश्य छ कमेन्ट गर्नुहोस्, यहाँ आउनुहुन्छ भने तयारी गर्नुहोस्, यहाँको लागि सक्ने हेल्प म पनि गरिदिन्छु। अलराइट, यति भन्दै आजको ब्लग चाहिँ म यो पानीमा एन्डिङ गर्छु, फोहोर पानी रहेछ।